सरकार द्वारा लॉकडाउन व्यवस्थित करने संबंधी सुरक्षा मापदंड जारी। अत्यावश्यक सेवा बाहेक राति 10 देखि बिहान 5 बजेसम्म हिँडडुल गर्न नपाइने। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 8274 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खर्च 79 को सांसद विकास कोषको रकम कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च गर्ने सरकारी निर्णय। मरिच आयातमा लगाउँदै आएको प्रतिबन्ध फुक्का गर्ने निर्णय। वैज्ञानिक वन व्यवस्थापनका नाममा भइरहेको फडानी छानबिन गर्न लेखा समितिद्वारा समिति गठन। नियम विपरीत रुख कटानमा संलग्नलाई कडा कारवाही गर्न सांसदहरूको माग। COVID-19 का कारण प्रभावित अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्रीको भनाई। स्वास्थ्य समस्याबीच अर्थतन्त्रका केही सबल पक्ष कायमै रहेको दावी। कतार एयरवेजको चार्टर विमानबाट 20 वटा सब काठमाडौँ ल्याइयो। विदेशबाट ल्याएका सब वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवीजन केन्द्रमा तालाबन्दी। निवर्तमान अध्यक्ष मोहन महर्जनको व्यवस्थापनले 5 आना जग्गा गुपचुप बेचेको आरोप।